हेर्नुहोस् आज म तपाईहरुलाई तारकेश्वर महादेव घुमाउन लैजाँदैछु। यो बालाजु बाइपास, यो बस कुदिरहेको चाहिँ यो बालाजु बाइपास माछा पोखरी पनि भन्छ। यहाँबाट चुई चुई जाने कता भन्दाखेरि मास्तिर यहाँबाट अझै यहाँबाट नुवाकोट जाने बाटोतिर जाने है, अलिक मास्तिर जाने अझै उ त्यो गाडी गइरहेछ नि, त्यो सानो जिप गइरहेछ नि, हो त्यतातिर जाने, यो गाडी गएतिर जाने। अब यहाँ माथिबाट यो बाटोमा यस्तो राम्रो गुम्बाहरू यस्तो पनि देख्न सकिन्छ। गजबको छ ठाउँ, यस्तो मजाले हावा लागिरहेछ। यहाँबाट यो कहाँ आइपुग्यो भने मुड्खु भन्ने ठाउँमा आइपुग्यो। मुड्खु पुग्नुपर्छ तपाईहरुले। मुड्खु भन्दा पनि अझै उतै जानुपर्छ है। यो ठाउँको नाम चाहिँ हो मुड्खु। अब तपाई जेमा गए पनि हुन्छ है। यहाँ ओसो तपोवन आइपुग्यो। तपाई जेमा गए पनि हुन्छ। जेमा गए पनि हुन्छ भन्दा ट्र्याक्टर, ट्रक, डोजर हैन, टिफर जेमा गए पनि हुन्छ हैन। तर हेलिकप्टरमा गए चाहिँ हुँदैन। फेरि हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ नै छैन के। म जहाँ जान लागिरहेको छु त्यहाँनिर चाहिँ प्लेनमा गए पनि हुँदैन। फेरि तपाई चाहिँ जेमा गए भनेपछि गाडीमा जानु पर्यो के, साइकलमा गए पनि हुन्छ, हिँड्दै गए पनि हुन्छ। यो आइपुग्यो। यहाँबाट ककनी 11 किलोमिटर छ अरे। म यहाँ जुन ठाउँमा अहिले भिडियो बनाइरहेको छु यहाँबाट चाहिँ ककनी चाहिँ ट्याक्ट्याक्कै 11 किलोमिटर छ। यो भनेको त्यही दिउँसो 1 हो कि 2 बजे हो, त्यस्तै बेला हो। यो तिनपिप्ले आइपुगेँ म अहिले। तिनपिप्ले भन्ने ठाउँमा आइपुगेँ। यहाँनिर चिया पसलहरू छ। तपाईहरु केही पानीहरू लिएर जानुहुन्छ भने यताबाट पनि हिँडेर जान सकिन्छ है। यताबाट चाहिँ भुवनेश्वरी मन्दिर हुँदै हुँदै जान सकिन्छ। उयो ट्रक गएन उता। अब हेर्नुहोस् त त्यहाँ उयो बोर्ड छ नि, कि ब्रदर्स भन्ने लेखेको छ नि, हो त्यहाँबाट मास्तिर जाने हो। अब मास्तिर पुगिसकेको पछाडि यहाँनिर यस्तो दामी खेत छ कि, यहाँ पानी लगाउँदै गरेको मलाई राम्रो लागेर म तपाईहरुलाई पनि देखाइहालौँ भनेर एउटा ट्याक्क बनाइदियो क्या भिडियो। अब यो हेर्नुहोस् त, यो मन्दिर छ। यो मन्दिर छ यहाँनिर, यस्तो डाँडो छ, मजाको हावा लाग्छ क्या यहाँनिर, गजबको हावा लाग्छ यहाँनिर। ऊ त्यहाँ पहाडीपट्टि डाँडामा कस्तो मजाले हावा लागिरहेछ हेर्नुहोस् त। अहिले यो भिडियो बनाएको भनेको चाहिँ मैले त्यही चैत 10 कति भने 10 अप्रिलमा बनाएको यो भिडियो। अब यस्तो खेतहरू छ यहाँनिर होइन। अब ऊ त्यहाँ तल बाटो छ नि, ऊ त्यहाँ तल बाटो गइरहेछ नि, हो त्यतैबाट आएको म अघि आउँदाखेरि चाहिँ, हो त्यतैबाट आउने हो। बालाजु बाइपास हुँदै ओसु तपोवन हुँदै यताबाट आउने तिनपिप्ले भन्ने ठाउँ आउने। त्यहाँबाट चाहिँ यस्तै 500 मिटर माथि आइसके पछाडि यहाँ आउन सकिन्छ कि। ऊ यहाँनिर 2 जना दिदीहरू हिँड्दै हुन्छ नि। यहाँबाट राइट गयो भने भुवनेश्वरी मन्दिर, ऊ त्यो बाइक गएतिर होइन। अब यो भुवनेश्वरी मन्दिर आइपुगेँ म। भुवनेश्वरी मन्दिर पनि यस्तो दामी मन्दिर छ है, भव्य छ क्या मन्दिर चाहिँ। तर अहिले कन्स्ट्रक्सन भइरहेको छ, तर पनि एकदमै राम्रो छ। तपाईहरु आउनु होला यहाँनिर। भुवनेश्वरी मन्दिर पनि एकदमै गजबको छ ठाउँ। अब यहाँ माथिबाट भ्याली देख्न सकिन्छ कि, पुरै काठमाडौँ भ्याली। वेस्टर्न साइडबाट काठमाडौँ भ्याली हेर्नुहुन्छ भने तपाईँ यो ठाउँ एकदमै 100% उपयुक्त छ। अब यहाँनिर म कहाँ आइपुगेँ भन्दाखेरि तारकेश्वर महादेव जाने गेटमा आइपुगेँ म। गेटबाट चाहिँ अहिले म तत्काल गइहाल्दिनँ, किन भन्दाखेरि यहाँ मास्तिर अलिकति एउटा सानो दामी ठाउँ बनिरहेछ क्या, अलिकति मास्तिर। यो चाहिँ मैले तपाईहरुलाई यताबाट जाने हो भनेर देखाइरहेको छु। हो यहाँ माथि जान लाग्छु कि, ऊ त्यो माथि त्यहाँनिर चाहिँ सानो पार्क जस्तो बनाएको छ। यो फलैचामा एकछिन आराम पनि गर्न सक्नुहुन्छ। हो यहाँनिर हेर्नुहोस् त, गौतम बुद्धको स्ट्याचु छ, सानो पार्क बनाएको छ क्या। कस्तो गजबको छ ठाउँ, एकदम मजाले होइन। गर्मीमा तपाईहरु हाइकिङ गरेर आउनुहुन्छ भने यहाँनिर तपाईहरु एकछिन रेस्ट गर्नु होला। अनि त्यस पछाडि मात्रै चुई चुई उकालो चुई चुई फोटो खिच्दै जानुभयो भने चाहिँ 2 घण्टा जति लाग्छ होइन। अब हिँडेर सरासर जानु भने चाहिँ आधी घण्टामा पुगिन्छ। यस्तो बनाएको छ क्या, ट्री प्लान्टहरू गरेर ट्याक्कसँगले गजबको ठाउँ बनाएको छ, हरियाली छ। अब यहाँबाट म चाहिँ लागेँ। अब उकालो चुई चुई
यहाँबाट हिँड्ने हो अब। उ त्यहाँ बोर्ड लेखेछ नि, उ त्यो बोर्डमा के लेखेछ, के गर्नु हुने नहुने। यो वन्यजन्तु आरक्षभित्र पर्छ कि शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो। यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यही भएर गीत बजाउने गर्ने यस्तो यस्तो काम चाहिँ नगर्नु होला। ल अहिले अब म तारकेश्वर मन्दिर जाँदैछु। तारकेश्वर महादेव। यहाँ हेर्नु होला, तारकेश्वर मन्दिर जाने बाटो यताबाट। यहाँबाट आधी घन्टा लाग्छ अरे जानलाई। उकालै छ के हो, उकालो त छैन होला। पुगेर आइसक्नु कति टाढा छ यहाँबाट? यहाँबाट तपाईहरु चाहिँ हिन्दी मान्छे भनेर घण्टा पुगिहाल्नुहुन्छ। ए बाटो चाहिँ यस्तो छ अरे 1 घन्टा लाग्छ अरे। फोटो खिच्दै गयो भने चाहिँ, सुरु गयो भने चाहिँ आधी घन्टा लाग्छ अरे। अಯ್यो ए भिडियो बनाउने टोली यस्तो छ। लड्छ है तर लड्छ, यहाँ भिड छ। हामीले आउने भए तपाईँको भिडियोमा मेरो च्यानल यहाँ हिडन्ते हेर्नु, पछाडि त्यसमा हेर्नु ल। हिडन्ते ए हाई डान्ते। हेलो आउँछ मेरो यो च्यानल हेर्नु त पछाडि हिडन्ते। ओके हिडन्ते। अब यहाँबाट भ्यालीको भ्यू कस्तो दामी देखिन्छ क्या। यहाँबाट चाहिँ तपाईँले भ्यालीको भ्यू देख्न सक्नुहुन्छ। जङ्गल चाहिँ यस्तो दामी ठाउँमा बनाएको छ क्या यो। एकदम अँध्यारो छ कि डर लाग्दो छ यहाँ त पुरै। पुरै अँध्यारो भएर आयो अहिले। धेरै जङ्गल धेरै भएर यहाँनिर माथि चाहिँ उज्यालै थियो, फेरि यहाँ चाहिँ आएर अँध्यारो छ।
अहिले म तारकेश्वर मन्दिर पस्ने प्रवेशद्वारमा आइपुगेको छु। अब ऊ त्यो हाम्रो महादेवको मूर्ति भएको छ नि, त्यो गेट त्यहाँबाट भित्र जाने हो। एकदम राम्रो व्यवस्था छ बस्न ओर्न होइन। ऊ त्यहाँ शौचालयको पनि व्यवस्था छ। ऊ त्यहाँ माथि हाम्रो पुजारी बा हुनुहुन्छ, त्यहाँ सफा गर्दै हुन्छ नि, उहाँ चाहिँ हाम्रो पुजारी बा हो। अब ड्रेसअप हेर्दाखेरि पुजारी बा जस्तो देखिन्छ होइन। अब यहाँ इन्फर्मेसनहरू के चाहिन्छ यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो गेटबाट हिँड्ने हो सुई। अब डिटेल इन्फर्मेसनहरू चाहिँ अब यहाँनिर चाहिँ सतीदेवीको दाहिने तिग्रो पतन भएको अरे भन्ने कुरा पनि मैले सुनेको छु। सुनेर चाहिँ अब आधिकारिक जानकारी चाहिँ हाम्रो पुजारी बाले नै अहिले दिनुहुन्छ। एकछिनमा म उहाँको भिडियो बनाउँछु अनि त्यस पछाडि तपाईँहरूले डिटेल इन्फर्मेसनहरू चाहिँ थाहा पाउनुहुन्छ के रहेछ के कस्तो रहेछ होइन, सबै कुराहरू चाहिँ। ल अब पुजारी बाको पनि केही कुराहरू सुनौ है त। अब यस पछाडि के भन्नुहुन्छ उहाँले? मेरो नाम रामकुमार धिताल, तारकेश्वर नगरपालिका वडा नम्बर 3। हजुर। मन्दिरको सरसफाइ गर्ने हजुर र नित्य पूजा र हुन्छ मेरो। अनि यहाँ तारकेश्वर मन्दिरको के छ विशेषता के छ त? अब यहाँ चाहिँ तपाईँको जुन चाहिँ तारकेश्वरको विशेषता भनेको चाहिँ तपाईँको के भन्दा जुन चाहिँ यहाँ चाहिँ सतीदेवी माताको दाहिने तिग्रो पतन भई शिवशक्ति स्वरूपले दाहिने के भन्नु? दाहिने तिग्रा। दाहिने तिग्राको घुँडाको भाग छ। हजुर। तपाईँको जुन चाहिँ त्यहाँ चाहिँ लेखिएको छ कि तारकेश्वर बुढा महादेव भनेर। हजुर। त्यो तारकेश्वर बुढा महादेवमा जुन चाहिँ त्यो शिला नै हो। हजुर। अरू चाहिँ केही छैन। हजुर। शिलामा जुन घुँडाको भागको डल्लो नै हुनुहुन्छ। हजुर। अब त्यहाँ चाहिँ गएर हामीले चाहिँ अब रुद्री लगाइन्छ। हजुर। तपाईँको चाहिँ जुन चाहिँ पहिला प्रापूर्व कालमा के थियो भने त्यहाँ चाहिँ अघिल्लो दिनमा हाम्रो बिहा व्रतबन्ध हुँदाखेरि हजुर अघिल्लो दिनमा आएर भगवान्सँग चाहिँ प्रार्थना गरेर हजुर तपाईँको त्यो जुन चाहिँ धारो त्यहाँ चाहिँ त्यो मन्दिरमा पूजाआजा गरिसकेपछि हजुर अनि हामीलाई गाग्री खर्कला पन्यौ डाडु सम्पूर्ण दिने। हजुर। अनि त्यो क्रममा के भएछ भन्दाखेरि सबै भाँडाहरू बुझाएछन् र लास्टमा गएपछि एउटा पन्यौ नदिएको कारणले त्यो बेलादेखिबाट भाँडा दिन चाहिँ बन्द भयो। अनि तपाईँको जुन चाहिँ अब चाहिँ जति चाहिँ तपाईँको हाम्रा कसैको सन्तान भएन, कसैको चाहिँ अब त्यो चाहिँ अलि नराम्रो घरमा यतात्यता भयो भने पनि त्यहाँ आएर रुद्री गर्ने, लाख दीप प्रचलन गर्ने गर्दाखेरि उनीहरूको घरमा शान्ति पनि हुने। अनि यो तारकेश्वर मन्दिरको बारेमा पहिले त्यति धेरै चर्चा थिएन नि, अहिले भर्खरै आउनु थाल्यो। तपाईँको यो के भन्दाखेरि अहिले यो खासै भन्दाखेरि यो अलिकति चाहिँ पहिला त शून्यमै थियो। हजुर। अनि जब चाहिँ यहाँ चाहिँ जुन चाहिँ 2038 सालमा कालीबाबा भन्ने यहाँ बस्नुभयो। हजुर। कालीबाबाको जुन यहाँ ठाउँमा चाहिँ बसिसकेपछि उहाँ बसेपछि बिस्तारै यस ठाउँको चाहिँ तपाईँको भक्तजनहरू आउने क्रम बढ्दै गयो। हजुर। अनि त्यसमा पनि अब झन् अहिले यो तारकेश्वर नगरपालिकाले 2 करोडको लगानीमा तल देख्नु भइहाल्यो होला। हजुर हजुर। अब चाहिँ 2 करोड लगानी गरेर तपाईँको बाटो बनाइदिएको छ, त्यहाँ पुल बनाइदिएको छ, यहाँ स्विमिङ पुल होइन यो नागकुण्ड बनाइदिएको छ। हजुर हजुर। अनि माथिदेखि यहाँदेखिबाट माथिसम्म रेलिङ छ, जति त्यहाँ हिँड्नलाई चाहिँ जति राम्रो बनाइदिएको छ। हजुर। अब तपाईँको चाहिँ माथिसम्म संरचना राम्रो नै छ। मुख्य मन्दिर भनेको चाहिँ माथि हो। मुख्य मन्दिर भनेको चाहिँ जुन चाहिँ तारकेश्वर बुढा महादेव भनेको छ। हजुर। तारकेश्वर बुढा महादेव भनेको चाहिँ जुन चाहिँ तपाईँ अहिले जाँदाखेरि देख्नुहुन्छ, हजुर, जुन त्यहाँ चाहिँ जलारीको मुन्याएर जुन गुणाको चाहिँ भागै छ, डल्लै छ है, देख्न सकिन्छ। देखिन सकिन्छ। त्यो जलारीको मुन्याड हुनुहुन्छ। हजुर। अनि हामीले चाहिँ पहिला नित्य पूजा गर्दाखेरि त्यहीँ पूजा गरेर मात्र अनि हामी दायाँ बायाँ माथि पनि मन्दिर हुनुहुन्छ। त्यहाँ चाहिँ कालीबाबाको समाधि हुनुहुन्छ, धारामा मन्दिर अर्को चाहिँ शिवलिङ्ग स्थापना हुनुहुन्छ। यतापट्टि जुन त्यहाँ पहिला चाहिँ कालीबाबाको कुटी थियो, त्यो कुटीमा पनि अब तपाईँको गणेश मन्दिर हुनुहुन्छ। अनि त्यहाँ शिवालय हुनुहुन्छ। यता माथिपट्टि पनि तारकेश्वर महादेव भनेर लेखिएको छ। हेर्दै चाहिँ हजुरले दर्शन गर्दा राम्रो। हजुर हजुर, म माथि पनि पुग्छु। हजुर, त्यो गएर हेर्नुहोस्। जुन चाहिँ मेन चाहिँ अब तपाईँको यो चाहिँ पहिला यहाँ एउटा के पनि किंवदन्ती छ भने हजुर, अब तपाईँको चाहिँ एउटै घरको मान्छे चाहिँ तपाईँको
गोसीकुण्ड कोही गोसीकुण्ड गएछन्, कोही तारकेश्वर यहाँ आएछन्। हजुर। अनि यो तारकेश्वर आउने क्रममा के भएछ भन्दाखेरि अब उनीहरूले चाहिँ त्यो गोसीकुण्डमा एउटा लोटा लिएर गएको थियो अरे। हजुर। अनि त्यो लोटा चाहिँ अब चाहिँ त्यो पानीको त्यहाँ चाहिँ घुम्ने एउटा रह छ। हजुर। त्यो रहमा चाहिँ अब जल झिक्छु भन्दाखेरि त्यो लोटा त्यहाँबाट खुस्क्यो अरे। हजुर। खुस्किँदाखेरिमा के भयो त भन्दाखेरि यहाँ चाहिँ तारकेश्वरमा त्यो लोटा चाहिँ बग्दै बग्दै यहाँ लोटा आयो भन्ने एउटा चाहिँ त्यो एउटा पनि किंवदन्ती छ। अनि तपाईँको जुन चाहिँ अब यहाँ जुन चाहिँ यो धाराहरू छन्। हजुर। यो चाहिँ यो धाराहरूमा पनि पहिलाको पानी आउने बाटाहरू हो। तपाईँको यहाँ पहिला पुरानो पाटी थियो। हजुर। अनि तपाईँको यो कुण्डाहरू पनि पुरानो नै थियो। यो चाहिँ अनि पछि चाहिँ तपाईँको चाहिँ मार्बल हालेर बनाएको चाहिँ अहिले एकदम राम्रो भएको रहेछ नि त अहिले त है। अब धेरै राम्रो छ। अझै पनि तारकेश्वर नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ यसलाई चाहिँ अझै पनि सुधार गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि सबैलाई धन्यवाद। मेरो पनि नमस्कार बाबुलाई। हुन्छ, हस्, धन्यवाद। अब यहाँबाट माथि चाहिँ मेन मन्दिर हो। अब त्यहाँ घन्टी बजाएँ नि मैले अहिले। हो यहाँबाट माथि चाहिँ जाँदै हुन्छ, उहाँहरू पनि जाँदै हुन्छ अगाडि अगाडि। यहाँभन्दा माथि चाहिँ मेन मन्दिर हो। अब यहाँ चाहिँ एकजना साधु बाबाको कुटी पनि छ। त्यो धुवा आइरहेको छ, त्यहाँ खाना बनाउँदै हुनुहुन्छ उहाँ। मैले उहाँको भिडियो लिन खोजेको तर अलिकति अँध्यारो छ भित्र है। उहाँ अब काम गर्दै हुनुहुन्छ, त्यही भएर मैले उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। उति त आउँदै हुनुहुन्छ नि, हो त्यही बाटो हुँदै आएको हो म। अब यहाँबाट त्यो बच्चाहरू गइरहेछन् नि दुईजना, हो त्यतातिर जानुपर्ने हो। हजुरआमा पनि आउनु भएछ। ओहो, यस्तो घना जङ्गल छ क्या, एकदमै हरियाली छ। अब यो जङ्गल हुँदै तारकेश्वर बुढा महादेव हो। यहाँ चाहिँ मेन मन्दिर हो, फुल लगाएको छ नि त्यहाँनिर। हो यहाँनिर चाहिँ सतीदेवीको त्यहाँ तिग्रा पतन भएको अरे भनेर त्यहाँनिर त्यहाँ जलधारी छ नि। हो यो चाहिँ मेन मन्दिर हो अरे। पुजारी बाले भन्नुभयो अनुसार यहाँनिर एउटा सानो नन्दी पनि हुनुहुन्छ। हो त्यहाँनिर गइसके पछाडि त्यो माला लगाएको छ नि, हो त्यहाँनिर चाहिँ अब दाहिने तिग्रो पतन भएको अरे भनेर पुजारी बाले भन्नुभयो। अब यस्तो भिड छ क्या, अनकन्टार भिड छ, एकदमै अग्लो भिड छ क्या। भिरको माथि पनि एउटा मन्दिर छ, त्यहाँभित्र पनि तपाईँले गुफा जस्तो छ, त्यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ। एकदमै विचित्रको ठाउँ छ क्या। अब धारा अहिले पानी सायद थुनिएको होला, त्यहाँ अलिक पानी सुकेको छ, तर धारामा पानी आइरहेको छ एकदम मजाको। काठमाडौँको यतिकै नजिकै पनि कस्तो दामी ठाउँ छ क्या यो। तपाईँ आउनै पर्ने ठाउँ हो हाइकिङ गर्नलाई होइन। काठमाडौँ अब दैनिक जीवनबाट अलिकति फुर्सद निकाल्नु भयो भने तपाईँहरूलाई स्वास्थ्यलाई पनि राम्रो हुन्छ, धार्मिक पनि पर्यटन पनि दुईटै हिसाबले एकदमै राम्रो ठाउँ हो। ओहो मन्दिर बिथार सधैँ निहुरेर है बिथार है बिथार है भगवान्ले चाहिँ गर्ने ल आऊ भन्नुहोस् के भन्ने हो रक्षा गरेर भन्नुहोस् है ल टिकी लाइछु यो अगाडि लाइछु के टिकी यो हस् नारायण ल मैले तारकेश्वर महादेव मन्दिरमा आइपुगेको छु। यस्तो भिड छ कि एकदमै डरलाग्दो छ कि ठाउँ। आज तपाईँहरूले तारकेश्वर महादेवको दर्शन गर्नुभयो। मैले तपाईँहरूलाई त्यहाँसम्म पुर्याएँ। यस्तो हुन्छ घरिघरि अब काम परिरहेको छ, एक्जाम चलिरहेको छ, नभए मैले तपाईँहरूलाई हप्तामा चाहिँ एउटा हप्तामा चाहिँ एक दिन आफ्नो लागि भन्ने मेरो सिद्धान्त हो कि हप्तामा 6 दिन चाहिँ अरूको लागि काम गऱ्यो भने एक दिन चाहिँ आफ्नो स्वास्थ्यको लागि र नयाँ ठाउँहरू पनि देखिन्छ। फेरि अरू नयाँ ठाउँहरूमा तपाईँहरूलाई म घुमाउने छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब सेयर गर्नुहोला। हस्, थ्याङ्क यू।